यो सानो ह्यान्ड ब्लेन्डर हो। यो 4 इन्चीसम्मको ब्लेड लाग्छ र यसको ब्लेड छ यो चाहिँ रडहरू काट्ने सिपी निप्पलहरू काट्नलाई प्रयोग हुन्छ। र त्यस्तै गरी देख्नु भएको चाहिँ यहाँ छिनो हम्मर छ। यो छिनो हम्मर चाहिँ हामीले फोड्नको लागि युज गर्छौँ र यो पिलास हामीलाई चाहिँ यो ट्याङ्की पुवाल गर्न यतातिर गर्नको लागि कनेक्सन पाइपहरू जोड्न। र हामीसँग यो छ 14 इन्चीको पाइप रेन्ची छ। त्यसै गरी आरी ब्लेड भयो, सलाई रेन्ची हाम्रो यो नटहरू कस्नको लागि, धाराहरू टाइट गर्नको लागि यो सलाई रेन्च हामीसँग ठिक्क भने चाहिँ 300 mm यानि कि 12 इन्चीको सलाई रेन्चले हामीलाई काम गर्नु भइहाल्छ। र एउटा स्क्रू ड्राइभर र यस्तो पाइप कटिङ गर्नको लागि यसलाई पाइप कटर छ हामीसँग। र त्यसै गरी मेजरिङ टेप भयो र यो ट्याङ्की हामीले यसको सहायताले यसलाई तताएर पनि हामी ट्याङ्की पुवाल गर्न सक्छौँ। 1 इन्ची फिटिङ गर्नको लागि